नमस्ते नमस्कार साथीहरु, पुनः पनि स्वागत छ हजुरलाई मेरो युट्युब च्यानल मेरा टिप्स एन्ड ट्रिक्समा। पुनः पनि एउटा नयाँ भिडियो र नयाँ जानकारीका साथ उपस्थित भएको छु। आज यस भिडियोमा हामीले हेर्नेछौँ कसरी हजुरले आफ्नो कनेक्ट आइपीएस को युजर नेम र पासवर्ड परिवर्तन गर्न सक्नुहुन्छ त। यदि हजुरले आफ्नो कनेक्ट आइपीएस को युजर नेम र पासवर्ड बिर्सिनु भएको छ भने यो भिडियो मार्फत हजुरले आफ्नो युजर नेम र पासवर्ड कसरी रिसेट गर्ने भन्ने बारे जानकारी पाउन सक्नुहुन्छ र आगामी दिनमा हजुर पनि आफ्नो कनेक्ट आइपीएस को युजर नेम तथा पासवर्ड कसरी रिसेट गर्ने भनेर जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। र यदि हजुर हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पक्कै पनि सब्स्क्राइब गर्नुहोला, किनभने आगामी दिनमा पनि हामी यस्तै जानकारीमूलक भिडियोहरू लिएर आइरहनेछौँ। अब लाग्छौँ हामी हाम्रो भिडियोतर्फ। यसको लागि सर्वप्रथम हजुर आफ्नो वेब ब्राउजरमा जानुहोला। ब्राउजर ओपन गरिसके पश्चात कनेक्ट आइपीएस को वेबसाइटमा आउनुहोला र वेबसाइटमा आइसके पश्चात साइन इन पेजमा जानुहोला। यहाँ साइन इन पेजमा आइसके पश्चात अब हामी आफ्नो युजर नेम र पासवर्ड कसरी रिसेट गर्ने त। यसको लागि हजुरको फर्गट युजर नेम भनेर हजुरले एउटा अप्सन देख्न सक्नुहुन्छ। यहाँ ट्याक्क युजर नेम हाल्ने ठाउँ छ र त्यसको तल साइडमा यहाँ फर्गट युजर नेम भनेर हाम्रो एउटा अप्सन दिएको छ। फर्गट युजर नेममा क्लिक गर्नुहोला। फर्गट युजर नेममा क्लिक गरिसके पश्चात हजुरको कनेक्ट आइपीएस मा रहेको मोबाइल नम्बर हजुरले यहाँ राख्नुपर्ने हुन्छ। उक्त मोबाइल नम्बर राखी यहाँ सबमिट गर्नुहोला। मोबाइल नम्बर सबमिट गरिसके पश्चात हजुरले राख्नु भएको मोबाइल नम्बरमा हजुरको युजर नेम एसएमएस द्वारा आउनेछ, मेसेज द्वारा आउनेछ। उक्त युजर नेम यहाँ राख्नुहोला र युजर नेम राखिसके पश्चात कन्टिन्यूमा क्लिक गर्नुहोला। र अब यदि हजुरलाई पासवर्ड पनि याद छैन, पासवर्ड पनि बिर्सिनु भएको छ भने अब भने युजर नेम माथि हजुरको आइसकेको छ। त्यसपश्चात अब पासवर्ड राख्ने ठाउँको ठ्याक्क तलतिर फर्गट पासवर्ड भनेर एउटा अप्सन दिएको छ। फर्गट पासवर्डमा क्लिक गर्नुहोला। फर्गट पासवर्डमा क्लिक गरिसके पश्चात पुनः पनि हजुरले आफ्नो कनेक्ट आइपीएस मा रहेको मोबाइल नम्बर यहाँ राख्नुपर्ने हुन्छ। कनेक्ट आइपीएस मा रहेको मोबाइल नम्बर यहाँ राखी यसलाई सबमिट गर्नुहोला। सबमिट गरिसके पश्चात यहाँ हजुरको पासवर्ड रिसेट गर्नलाई हजुरलाई दुईटा अप्सन दिएको हुन्छ, विथ सेक्युरिटी क्वेशन्स र विदाउट सेक्युरिटी क्वेशन्स। यदि हजुरले राख्नु भएको सेक्युरिटी क्वेशन्सको एन्सरहरू याद छ भने विथ सेक्युरिटी क्वेशन्सको अप्सनमा गएर हजुरले यो प्रोसेसलाई अगाडि बढाउन सक्नुहुन्छ भने यदि हजुरलाई सेक्युरिटी क्वेशन्सहरू याद छैन भने हजुर विदाउट सेक्युरिटी क्वेशन्समा गएर यसलाई यो प्रोसेसलाई अगाडि बढाउन सक्नुहुन्छ। तर एउटा कुरा ध्यानमा राख्नुहोला, विदाउट सेक्युरिटी क्वेशन्सबाट प्रोसेस अगाडि बढाउँदाखेरि हजुरले लिंक गर्नुभएको बैंक एकाउन्ट्सहरू जम्मै अनलिंक भएर जान्छ र पुनः पनि हजुरले आफ्नो बैंक एकाउन्टहरू लिंक गर्नुपर्ने हुन्छ। म चाहिँ यहाँ विथ सेक्युरिटी क्वेशन्सबाटै जान्छु। सो विथ सेक्युरिटी क्वेशन्समा क्लिक गरे। त्यसपश्चात अब यहाँ सेक्युरिटी क्वेशन्सको एन्सर हजुरले दिनुपर्ने हुन्छ, एन्सर दिनुहोला र सेन्ड न्यू पासवर्ड टु मोबाइल अर इमेल। यो चाहिँ हजुरसँग दुईटा अप्सन रहेको छ। इमेलमा पाउन चाहनुहुन्छ भने इमेलको अप्सन चुज गर्न सक्नुहुन्छ भने मोबाइलमा पाउन चाहनुहुन्छ भने मोबाइलमा सेलेक्ट गर्न सक्नुहुन्छ। यो सबैको एन्सर दिई एउटामा सेलेक्ट गरी हामी रिसेट पासवर्डमा क्लिक गर्छौं। रिसेट पासवर्डमा क्लिक गरिसके पश्चात चाहिँ हजुरको कनेक्ट आइपीएस मा रहेको मोबाइल नम्बरमा नयाँ पासवर्ड आउनेछ। अब चाहिँ हजुरले अघि रिकभर गरिएको युजर नेम राखेर र हजुरको मोबाइल नम्बरमा एसएमएस मा आएको पासवर्ड राखेर यसलाई लगइन गर्न सक्नुहुन्छ। लगइन गरौँ र लगइन गरिसके पश्चात हजुरलाई यसरी देखाउँछ, डु यु वान्ट टु कन्टिन्यू विथ ओल्ड पासवर्ड अर चेन्ज पासवर्ड भनेर हजुरलाई भनेको छ। यदि हजुरले अब कनेक्ट आइपीएस बाट आएको पासवर्ड चेन्ज गर्न चाहनुहुन्छ भने चेन्ज पासवर्डमा जान सक्नुहुन्छ भने सोही पासवर्ड युज गर्न चाहनुहुन्छ भने कन्टिन्यूमा हजुरले क्लिक गर्न सक्नुहुन्छ। तर हामी यहाँ चेन्ज पासवर्डमा जान्छौं किनभने उक्त कनेक्ट आइपीएस बाट आएको पासवर्ड हामीलाई सम्झिन पनि गाह्रो हुन्छ। सो हामीले सम्झिने गरी एउटा पासवर्ड हामीले राख्नुपर्ने हुन्छ। यहाँ चेन्ज पासवर्डमा जाऊ। चेन्ज पासवर्डमा आइसके पश्चात चाहिँ अब
हजुरको यहाँ अघिको अहिले एसएमएसमा आएको करेन्ट पासवर्ड राख्नुपर्ने हुन्छ करेन्ट पासवर्डको बक्समा भने। त्यसपश्चात न्यू पासवर्ड एउटा हजुरले राख्नुपर्ने हुन्छ। न्यू पासवर्ड राख्दाखेरि हजुरले रिसेन्टली युज गर्नुभएको पासवर्ड चाहिँ राख्न पाउनुहुन्न। एउटा नयाँ पासवर्ड राख्नुहोला अनि सोही नयाँ पासवर्ड कन्फर्म न्यू पासवर्डमा राखेर हामीले यसलाई सबमिट गर्नुपर्ने हुन्छ। आफ्नो पासवर्डहरू राखौँ र पासवर्ड राख्दाखेरि चाहिँ हजुरले एटलिस्ट 9 क्यारेक्टर्सको हजुरको पासवर्ड हुनुपर्ने छ भने त्यसमा एटलिस्ट एउटा क्यापिटल लेटर, एउटा स्मल लेटर, एउटा नम्बर र एउटा स्पेशल क्यारेक्टर भनेको एउटा कुनै सिम्बल हुनुपर्ने छ एटलिस्ट। यही कुराहरूको सबैलाई मिक्स गरेर सबै कुराहरूलाई समेटेर अब एउटा पासवर्ड टाइप गरौँ। अब सबै पासवर्ड राखिसके पश्चात यसलाई सबमिट गरौँ। पासवर्ड चेन्ज सक्सेसफुली भनेर देखाइसकेको छ। अब पुनः पनि हामीले यहाँ लगइन गर्नुपर्ने हुन्छ आफ्नो युजर नेम र पासवर्ड राखेर लगइन गर्नुहोला र यहाँ लगइन गरिसके पश्चात मेरोमा चाहिँ योर इमेल इज नट भेरिफाइड भनेर देखाइरहेको छ। यस्तो अवस्थामा हजुरले आफ्नो इमेललाई भेरिफाई गर्नुहोला। म पनि आफ्नो इमेललाई भेरिफाई गर्छु। यसको लागि यहाँ भेरिफाई इमेल भनेर एउटा अप्सन देखाइरहेको छ। यो मेरो इमेल पहिले नै भेरिफाई थियो तर पासवर्ड रिसेट गर्दाखेरि सायद यो अनभेरिफाई भएको हो। सो यसलाई म भेरिफाई गर्छु। भेरिफाई इमेलमा क्लिक गर्नुहोला र त्यसपश्चात हजुरको इमेलमा एउटा भेरिफिकेसन कोड आउनेछ। उक्त भेरिफिकेसन कोड हजुरले यहाँ राख्नुपर्ने हुनेछ। कोड राखिसके पश्चात भेरिफाईमा क्लिक गर्नुहोला र यति गरिसके पश्चात इमेल आइडी भेरिफाइड भनेर यहाँ देखाइसकेको छ। अब चाहिँ मेरो ट्रान्जेक्सन पासवर्ड पनि यहाँ एक्सपायर भइसकेको भनेर देखाइरहेको छ। सो मैले ट्रान्जेक्सन पासवर्ड कसरी चेन्ज गर्ने र कसरी रिसेट गर्ने त्यसको बारेमा भिडियो पहिले नै बनाइसकेको छु। यदि हजुरको पनि ट्रान्जेक्सन पासवर्ड एक्सपायर भइसकेको छ अथवा चेन्ज गर्नुपर्ने छ भने उक्त भिडियो हजुरले हेर्न सक्नुहुन्छ, जसको लिङ्क माथि आई बटनमा पाउनुहुनेछ भने तल डिस्क्रिप्सनमा पनि हजुरले पाउन सक्नुहुन्छ। त्यहाँ गएर हजुरले आफ्नो कनेक्ट आइपिएसको ट्रान्जेक्सन पासवर्ड कसरी चेन्ज गर्ने भनेर हेर्न सक्नुहुन्छ। र हस्त हाम्रो आजको भिडियोमा यति नै जानकारी थियो। पुनः पनि हामी अर्को एउटा जानकारीमूलक भिडियो लिएर पक्कै पनि हजुरहरू समक्ष आउनेछौँ। त्यतिन्जेलको लागि धन्यवाद। बाइ बाइ।